कक्षामा अध्ययन गर्दै गर्नुभएका भाइ बहिनीहरूलाई यस गणित शिक्षण कार्यक्रममा अवलोकन गर्नको लागि हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरूलाई आज मैले नाफा नोक्सानको सामान्य ज्ञान, नाफा नोक्सानका समस्या समाधान गर्दा हामीलाई चाहिने केही सूत्रहरू र नाफा नोक्सानको केही समस्या समाधान गर्ने तरिका म सिकाउँछु। नाफा नोक्सान भनेको त भाइ बहिनीहरूलाई सामान्य ज्ञान अवगतै होला। पहिला हामीले आठ कक्षामा नै अध्ययन गरिसकेका छौँ। अब हामीले भाइ बहिनीहरूकै बुक किताबको पेज नम्बर 16 अभ्यास 2 केही समस्याहरू समाधान गर्ने कोसिस गर्छौँ। जस्तो एक नम्बरमा सामानको नाम, क्रय मूल्य, विक्रय मूल्य, नाफा नोक्सान, नाफा नोक्सान प्रतिशत यो टेबलमा दिएको छ। टेबलमा दिएको बाहेक वाट भनेर चाहिँ त्यहाँ सिम्बोल गरेका छ। त्यो वाट भनेको त भाइ बहिनीहरूले सजिलैसा गर्न सकिहाल्नुहुन्छ। अब एउटा दुई नम्बरको चाहिँ कोही प्रश्न मैले सल्भ गरिदिन्छु। दुई नम्बर प्रश्न चाहिँ जस्तो एक नम्बरमा कपिलले 40 खेलौनाहरू रु 4800 किनेछन् भन्ने बित्तिकै 4800 के हुने भयो त क्रय मूल्य। कतिको क्रय मूल्य? 40 खेलौनाको। 40 खेलौनाको क्रय मूल्य 4800 रुपियाँ। केही समयपछि उनले 5 खेलौनाको रु 700 दरले सबै खेलौनाहरू बेचेछन्। बेचेछन् भन्ने बित्तिकै यसमा के हुन्छ त भाइ बहिनीहरू? 5 विक्रय मूल्य 700 हुन्छ। एउटा खेलौनामा कपिललाई कति नाफा नोक्सान भएछ पत्ता लगाउनुहोस् ल। दुई नम्बरको यहाँ दिएको 40 खेलौना रु 4800 किनेछन् भनेपछि 40 खेलौनाको क्रय मूल्य केही समयपछि उनले 5 खेलौनाको 700 दरले सबै खेलौनाहरू बेचेछन्। अब सबै खेलौना बेचेछन् भनेपछि 5 खेलौनाको विक्रय मूल्य 700 रुपियाँ हुन्छ। अब यसपछि एउटा खेलौनामा कपिललाई कति नाफा नोक्सान भएछ त्यो हामीले निकाल्नुपर्ने छ। अब एउटा खेलौनामा छ, अब एउटा खेलौनामा भएको नाफा वा नोक्सान निकाल्नको लागि हामीले के कुरो बुझ्न पर्यो त? यहाँ 40 खेलौनाको क्रय मूल्य दिएको छ भने हामीलाई क्रय मूल्य नि एउटा खेलौनाको चाहियो। कतिवटा त? एउटाको। त्यस्तै यहाँ चाहिँ 5 खेलौनाको विक्रय मूल्य दिएको छ भने हामी एउटा खेलौनाको नाफा वा नोक्सान निकाल्नको लागि विक्रय मूल्य पनि कतिवटाको चाहियो त भन्दा एउटा खेलौनाको चाहियो। अब ऐकिक नियम अनुसार 40 खेलौनाको 4800 पऱ्यो भने एउटा खेलौनाको कति रुपियाँ पर्छ हामीले सजिलै भन्न सकौँला यो त ल। अब यसको लागि चाहिँ अब हामीले कसरी गर्ने? अब 40 खेलौनाको यति छ भने एक खेलौना
एक खेलौनाको क्रय मूल्य एक खेलौनाको क्रय मूल्य कति हुने भयो त 40वटालाई 4800 परेछ एउटा खेलौनालाई कति पर्यो 4800 का मुनि 40 अब यसो हामीले क्यान्सल गर्यौं भने 00 क्यान्सल चारले डिवाइड भाग गर्दा 4 एकान 4 4 दुना 8 0 भनेसी 40वटाको क्रय मूल्य 4800 भने एउटा खेलौनाको क्रय मूल्य चाहिँ 120 रुपैयाँ पर्दो रहेछ अब यस्तै गरेर हामीले 5वटा खेलौनाको विक्रय मूल्य दिया छ 5वटा खेलौनाको विक्रय मूल्य 700 छ भने हामीले एउटा खेलौनाको विक्रय मूल्य कसरी निकाल्ने यही प्रोसेस अनुसार हामीले निकाल्न सक्छौँ मूल्य एक खेलौनाको विक्रय मूल्य कति हुने भयो त भाइ बहिनीहरू 700 का मुनि 5 700लाई 5ले भाग गरौँ त कति आउँछ 5 एकान 5 6 7 5 चौको 140 पर्ने रहेछ भनेपछि माथिको र तलको हेरौँ त एउटाको क्रय मूल्य 120 एउटाको विक्रय मूल्य 140 अब यसमा क्रय मूल्य र विक्रय मूल्यमा कुन धेरै भयो त विक्रय मूल्य धेरै भयो है प्रस्तै हामीले देख्न सक्छौँ विक्रय मूल्य धेरै अब विक्रय मूल्य धेरै हुने बित्तिकै नाफा हुने भयो कि नोक्सान हुने भयो त भन्दा विक्रय मूल्य धेरै हुने बित्तिकै नाफा हुन्छ त्यस कारण हामीले यसमा के भन्न सक्छौँ त यहाँ विक्रय मूल्य क्रय मूल्यभन्दा ठुलो हुने भएकोले के हुन्छ नाफा हुन्छ अब हामीले निकाल्नुपर्ने एउटा खेलौनामा भएको नाफा भएको नाफा कति हुने भयो त भाइ बहिनीहरू एक खेलौनामा भएको नाफा एउटाको विक्रय मूल्य माइनस एउटाको क्रय मूल्य एउटाको विक्रय मूल्य भने कति हुने भयो त 140 माइनस एउटाको क्रय मूल्य कति त 120 140मा 120 घटाउँदा 20 रुपियाँ ल भाइ बहिनीहरू अब कपिलले 40वटा खेलौना 4800मा किन्यो र 5वटा खेलौना 700को दरले सबै बेच्दा उसले एउटा खेलौनामा कति नाफा गर्यो त 20 रुपियाँ नाफा गर्यो हाम्रो यो प्रश्नको यही नै आन्सर हुन्छ को एकचोटि प्रश्न भाइ बहिनीहरूले नि राम्रोसँग पढ्नु होला एकजना फलफुल पसलेले 30 किलोग्राम स्याउ रु 80 प्रति किलोग्रामका दरले बजारमा किनेर ल्याएछ जम्मा कति ल्याए त 30 किलोग्राम स्याउ किनेर ल्याएछ भन्ने बित्तिकै यसमा के हुन्छ त क्रय मूल्य जम्मा स्याउको जम्मा परिमाण इक्वल 30 केजी अब एक केजीलाई कति रुपियाँ 88 रुपियाँ एक केजीको क्रमु भने क्रय मूल्य अठासी फलफुल बजारबाट पसलसम्म पुर्याउन उनको जम्मा रु 60 खर्च भएछ बाट पसलसम्म लाग्ने खर्च 60 रुपियाँ 60 उनले पुरै स्याउ 3240मा बेचेछन् जम्मा
विक्रय मूल्य, विक्रय मूल्यलाई छोटकरीमा बिमु मात्र लेखौं है। 3,240 मा बेचे छन्। 1 किलोग्राम स्याउमा उनलाई कति नाफा भयो? 1 मा भएको नाफा, भएको नाफा हामीले पत्ता लाउनु छ। अनि फेरि पुरा स्याउ बेच्दा कति प्रतिशत नाफा भएछ? नाफा प्रतिशत। ल अब यसलाई हामी समाधानतिर लागौँ। ल अब यसमा स्याउको जम्मा परिमाण 30 केजी छ। परिमाण भन्नाले जम्मा क्वान्टिटी। 1 केजीको क्रय मूल्य, क्रय मूल्य चाहिँ कति छ? 88 रुपियाँ छ। बजारबाट पसलसम्म पुर्याउन लाग्ने खर्च 60 रुपियाँ। जम्मा स्याउको बिक्री मूल्य उसले चाहिँ 3,240 बिक्री गर्यो, 3,240 बिक्री गर्यो भने 1 केजी स्याउमा भएको नाफा र नाफा प्रतिशत हामीले निकाल्नु छ। यहाँ जम्मा स्याउमा नाफा प्रतिशत कति भनेको छ भाइ बहिनीहरूलाई थाहै छ? 1 केजी स्याउमा हुने नाफा प्रतिशत र जम्मा स्याउमा हुने नाफा प्रतिशत बराबर हुन्छ नाफा प्रतिशत चाहिँ। त्यस कारण मैले यहाँ जम्मा स्याउमा हुने नाफा प्रतिशत नलेखी नाफा प्रतिशत मात्रै लेखेको छु है। बुकमा जम्मा स्याउमा हुने नाफा प्रतिशत भनेको छ। ल अब यसमा सबभन्दा पहिला हामीले चाहिँ 30 केजीको जम्मा क्रय मूल्य कति त्यो फाइन्ड आउट गर्नु पर्यो। अब त्यसलाई कसरी गर्ने भाइ बहिनीहरूले? 1 केजीलाई कति पर्छ? रुपिज 88 पर्छ भने 30 केजीलाई कति पर्ला त त्यो निकालौँ त। तिस केजी स्याउको क्रय मूल्य, क्रय मूल्य इक्वल रुपिज 30 × 88 विच इज इक्वल टु 3×8=24 क्यारी 2×3×24=26 जम्मा 2640 रुपियाँ पर्यो। अब त्यसपछि फेरि यसमा हामीले बुझ्नुपर्ने कुरो के छ भन्दा एकजना फलफुल पसलेले यो बजारमा 1 केजीलाई 88 रुपियाँ तिर्यो, बजारबाट आफ्नो पसलसम्म ल्याउनु पर्यो, पसलसम्म ल्याउनलाई चाहिँ उसले गाडीमा अथवा अन्य केही माध्यमबाट आफ्नो पसलसम्म ल्याउन अर्को 60 रुपियाँ खर्च गर्नु पर्यो। यो 60 रुपियाँ नै उसको आफ्नै खर्च भएकोले हामीले यो क्रय मूल्यमै जोडिन्छ यो 60 रुपियाँ पनि। त्यस कारण अब यसमा चाहिँ बजारबाट पसलसम्म पुर्याउन लाग्ने खर्च सहितको क्रय मूल्य भनौँ। अब बजारबाट पसलसम्म सहितको क्रय मूल्य, क्रय मूल्यलाई हामीले क्रमु मात्र लेखौँ। अब यसमा कति हुने भयो त भाइ बहिनीहरू? उसले बजारमा 2,640 रुपियाँ तिर्यो अनि आफ्नो पसलसम्म ल्याउनको लागि चाहिँ उसले छुट्टै 60 रुपियाँ खर्च गर्नु पर्यो भनेपछि 2,640 + 60 यो र यो प्लस गर्दा कति हुन्छ त भन्दा 2,700 रुपियाँ हुन्छ। ल जम्मा उसको क्रय मूल्य चाहिँ 2,700 रुपियाँ भयो। यो कतिको भन्दा 30 केजी स्याउको। अब यसमा फेरि उसको जम्मा चाहिँ विक्रय मूल्य चाहिँ कति छ? ए हामीले निकाल्नु पर्ने 1 केजी स्याउमा भएको नाफा कति भन्ने छ। अब हाम्रो यसमा 88 रुपियाँ भनेर 1 केजी स्याउको विक्रय मूल्य क्रय मूल्य छ तर 88 रुपियाँ त यो भाडा बाहेक हो, बजारबाट पसलसम्म ल्याउने भाडा बाहेक। भाडा सहित गर्दा त 1 केजी स्याउलाई कति पर्ने भयो?
अब एक केजी स्याउको हाम्रो बजारबाट पसलसम्म पुर्याउने लाग्ने खर्च सहित जोड्दाखेरिमा एक केजी स्याउको जम्मा क्रय मूल्य एक केजी स्याउको जम्मा क्रय मूल्य यो एक केजी स्याउको क्रय मूल्य 88 र यो स्याउको जम्मा भन्ने शब्दले के फरक देखायो त यसमा चाहिँ बजारमा तिरेको पैसा तर यसमा चाहिँ हामीले के निकाल्दै छौ यो भाडा सहितको एक केजी भाडा सहितको एक केजी भन्दा कति हुने भो यो जम्मा कति केजीलाई 2700 कति केजीलाई 30 केजीलाई 2700 छ भने एक केजीको कति पर्ने भयो त 2700 कामुनि 30 गर्दाखेरिमा कति पर्यो त यो सुन्ना सुन्ना क्यान्सिल 90 रुपियाँ हुन्छ कति हुने भयो त 90 रुपियाँ पर्ने रहेछ भाडा सहित जोड्दा यसबाट हामीलाई त प्रष्टै थाहा हुन्छ कि 30 केजीलाई 60 पर्यो नि 1 केजीको भाडा 2 रुपियाँ 88 रुपियाँ बजारमा गरे 88 र 2 90 अब यसपछि हामीले 1 केजी स्याउमा भएको नाफा कति निकाल्नु छ 1 केजी स्याउमा भएको नाफा निकाल्नको लागि 1 केजीको क्रय मूल्य र 1 केजीको विक्रय मूल्य चाहियो हामीलाई अब 1 केजीको विक्रय मूल्य कति त यो 3240 भनेको हाम्रो 30 केजीको विक्रय मूल्य हो अब 1 केजीको विक्रय मूल्य निकालौँ त एक केजी स्याउको विक्रय मूल्य कति पर्ने भयो त भाइ बहिनीहरू जम्मा 30 केजी स्याउलाई 3240 रुपियाँ पर्यो भने एक केजीलाई कति पर्ने भयो त 3240 कामुनि 30 अब यसमा पनि भाइ बहिनीहरूले डिभाइड गरी हेरौँ त कति आउँछ ल डिभाइड गरेर सिधै मलाई भनौँ यति आउँछ भनेर 8 हो ल ठिक छ 108 रुपियाँ आयो नि त भाइ बहिनीहरू अब हामीले यसबाट हेरौँ 1 केजीमा उसले कति तिर्यो 90 रुपियाँ कतिमा बिक्री गर्यो 108 रुपियाँमा भनेपछि 1 केजीमा उसलाई कति नाफा भयो त 1 केजी स्याउमा भएको नाफा कसरी निकाल्छौँ 1 केजीको विक्रय मूल्य माइनस 1 केजीको क्रय मूल्य 1 केजीको विक्रय मूल्य कति 108 1 केजीको क्रय मूल्य 90 108बाट 90 घटाउँदा कति हुने भयो 18 ल हामीले निकाल्न पर्ने एउटा 1 केजी स्याउमा भएको नाफा कति भनेर 1 केजी स्याउमा भएको नाफा कति रहेछ त 18 रुपियाँ अब फेरि हामीले प्रश्नको दोस्रो कन्डिसनमा प्रश्नको सेकेन्ड कन्डिसनमा के निकाल्नु छ नाफा प्रतिशत नाफा प्रतिशत निकाल्दा चाहिँ 1 केजीको नाफा प्रतिशत र पुरै स्याउको नाफा प्रतिशत बराबर हुन्छ बराबर हुने भएकोले 1 केजीको नाफा निस्किसक्यो यही 18 रुपियाँबाट हामीले चाहिँ 90 रुपियाँलाई सिपी मानेर नाफा प्रतिशत निकालिने हुन्छ अथवा हामीले पुरै बजारबाट पसलसम्म ल्याउन लाग्ने खर्च सहितको क्रय मूल्य र विक्रय मूल्यलाई आधार मानेर नाफा प्रतिशत निकाल्दा नि हुन्छ भाइ बहिनीहरूलाई सजिलोको लागि त अब यसमा निस्किसकेका छ यसबाट गर्ने भने फेरि अर्कोचोटि नै घटाउनु पर्यो यो छोटो नै हुने भएकोले यसैबाट गरौँ स्याउको बिक्रीमा भएको नाफा प्रतिशत नाफा नाफा प्रतिशतको फर्मुला वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100 अब हाम्रो यसमा वास्तविक नाफा कति 18 क्रय मूल्य कति 1 केजीको नाफाबाट गरेपछि हामीले क्रय मूल्य पनि 1 केजीकै क्रय मूल्य प्रयोग गर्नुपर्छ 90 इन्टु 100
फेरि भाइबहिनीहरूले एउटा कुरा के ख्याल गर्न पर्यो भने हाम्रो यहाँ सबैमा अगाडि रुपिज भन्ने वर्ड लेखेका छौँ तर नाफा प्रतिशत भन्दा यसमा कुनै युनिट हुँदैन किन भन्दा माथि नै रुपिज तल नै रुपिज भएपछि रुपिज रुपिज क्यान्सल हुन्छ प्रतिशतमा कुनै पनि प्रतिशतमा युनिट हुँदैन त्यो कुरा नि भाइ बहिनीहरूले ख्याल गरिराखौँ ल अब यसलाई सिम्प्लिफाई गरौँ त ल यो सिम्प्लिफाई भाइ बहिनीहरू आफै गर त कति आउँछ निकाल्यो भाइ बहिनीहरूले ओके 20% निकाल्यो होइन भाइ बहिनीहरूले ल ठिक छ ल यसको हाम्रो चाहिँ क्वेसनले सोधेअनुसार एक केजी स्याउमा भएको नाफा 18 रुपियाँ र हाम्रो पुरै स्याउ बिक्री गर्दा कति प्रतिशत नाफा भयो भन्यो भने 20% नाफा अब लास्टमा एक लाइन क्वेसनले सोधेअनुसार लेख्थ्यौँ है फर 1 केजी स्याउमा भएको नाफा इक्वल 18 रुपियाँ जम्मा स्याउ बिक्रीमा नाफा प्रतिशत भएको नाफा प्रतिशत इक्वल 20% यही नै हाम्रो आइन्छ ल अब यो भाइ बहिनीहरूले यो राम्रै बुझ्यो होला है पेज नम्बर 17 4 क 4 क को एकचोटि सबैले क्वेसन पढाउँ त भाइ बहिनीहरू रहमानले प्रति कपी ₹60 1200 कपीहरू किनेछन् एउटा कपीको 60 दरले 1200 कपीहरू किनेछन् जसमध्ये 300 कापीहरू छात्रवृत्तिका रूपमा दिएछन् यदि उनले 5% नोक्सानमा बाँकी कपीहरू बेचेछन् भने प्रत्येक कपीको विक्रय मूल्य कति रहेछ ल अब किनेछन् भनेपछि यसमा यहाँ दिएको एक कपीको क्रम ₹60 जम्मा कपीहरूको सङ्ख्या जम्मा कपीहरूको सङ्ख्या 1200 300 कपीहरू छात्रवृत्तिको रूपमा दिएछन् छात्रवृत्तिको रूपमा दिएका कपी दिएको कपीको सङ्ख्या कपीहरूको सङ्ख्या 300 यदि उसले 5% नोक्सानमा बाँकी कपीहरू बेचेछन् नोक्सान प्रतिशत इक्वल 5% भने हामीले निकाल्नु पर्ने बेचेछन् भने प्रत्येक कापीको विक्रय मूल्य कति रहेछ प्रत्येक भन्नाले एक कपीको विक्रय मूल्य हामीले निकाल्न पर्ने छ ल अब यसमा एक कपीको क्रय मूल्य 60 रुपियाँ भयो भने जम्मा कपीहरूको क्रय मूल्य कति हुने भयो त जम्मा कपीहरूको क्रय मूल्य
एक कपीलाई 60 रुपियाँ पर्यो भने 1200 कपीलाई कति पर्यो त 1200 इन्टु 60 72,000 रुपियाँ पर्यो अब 72,000 रुपियाँमा उसले जम्मा कपीहरू किनेछन् त्यसमध्येमा उनले चाहिँ कतिवटा कपीहरू चाहिँ दिए भन्दा 300 बाँकी रहेको कपी पछि निकालौँला त्यो अब जम्मा वास्तविक नोक्सान भनौँ 5% घाटा अनुसार वास्तविक नोक्सान कति हुने भयो त 72,000 को 5% बहत्तर हजार इन्टु 5 × 100 यो दुईवटा सुन्ना क्यान्सिल भयो होइन भाइ बहिनीहरू अब यो म यो मल्टिप्लाई गर त भाइ बहिनीहरू कति आउँछ 72×360 सुन्ना भनेपछि जम्मा उसले 3600 रुपियाँ उसलाई बिक्री गर्दा के भयो त घाटा परेछ भनेपछि अब हाम्रो यसमा क्रयमूल्य 72,000 नोक्सान 3600 भनेपछि जम्मा बिक्री मूल्य कति आउने भयो त भाइ बहिनीहरू यसमा जम्मा बिक्री मूल्य जम्मा बिक्री मूल्य क्रय मूल्य कति छ 72,000 माइनस वास्तविक नोक्सान 3600 3600 अब यसबाट यो घटाउँ त भाइ बहिनीहरू कति आउँछ आफूले नि घटाएर अठसट्ठी हजार 400 भयो अब यसपछि 68,400 चाहिँ कतिवटा कपीको बिक्री मूल्य होला त किन्दा त उसले 1200 कपी किनेको थियो त 300 कपीहरू त उसले छात्रवृत्तिको रूपमा फ्रीमा दियो भनेपछि अब बाँकी रहेको उसले बिक्री गरेको कपी कति हो त 1200 - 300 अब बिक्री भएको जम्मा कपीहरूको सङ्ख्या भनौँ अब बिक्री भएको कपीहरूको सङ्ख्या सङ्ख्या 1200 कपी किनेकोमा 300 छात्रवृत्तिमा दियो भनेपछि कति भयो त 900 कपी अब के कुरा बुझ्नु पर्यो त भाइ बहिनीहरूले 900 कपी बेचेर उसले 900 कपीलाई उसले 68,400 रुपियाँमा बेच्यो भने एउटा कपीको कति त अब एक कपीको बिमु विक्रय मूल्य अठसट्ठी हजार 400 × 900 ल भाइ बहिनीहरूले नि यसलाई आफैले नि भाग गरी हेरौँ त कति आउँछ 68,400 डिभाइडेड बाई 900 गरौँ त भाइ बहिनीहरू कति आउँछ 76 रुपियाँ आउँछ होला होइन ल ठिक छ ल अब यसबाट हामीले निकाल्न पर्ने कुरा एक कपीको बिमु हामीले निकाल्यौँ है ल अब अर्को प्रश्न हेरौँ है भाइ बहिनीहरू एउटा ल भाइ बहिनीहरू सबैले 5 को
ख नम्बरको क्वेसन हेरौँ त हिराले एउटा कलम 15% नोक्सानमा बेची छन् यदि सो कलम उनले रु 3 बढी लिएर बेच्न सकेको भए उनलाई 5% नाफा हुने थियो कलमको क्रय मूल्य कति होला भनेसी यसमा हाम्रो चाहिँ दुई थरी कन्डिसन भयो एउटा सुरुमा 15% नाफा सरी 15% नोक्सानमा बेची छन् तर 15% नोक्सानमा उनले जतिमा बेचिन त्यसमा 3 रुपैयाँ बढाउन सकेको भए उनलाई 5% नाफा हुने थियो भनेसी अब क्रय मूल्य कति त अब हामीले यो निकालौँ सुरुको नाफा सुरुको नोक्सान प्रतिशत 15% पछि बेच्दाको नाफा प्रतिशत 5% यसमा विक्रय मूल्य दुई थरी भयो दुई थरी के भयो एउटा 15% नोक्सानको अनुसार विक्रय मूल्य अर्को चाहिँ 5% नाफा अनुसार विक्रय मूल्य अब 15% नोक्सान अनुसारको विक्रय मूल्य र 5% नाफा अनुसारको विक्रय मूल्यमा कतिको फरक त भन्दा 3 रुपियाँ फरक यसको मतलब के हुन्छ 15% नाफाको 15% नोक्सान अनुसार बेच्दामा 3 रुपियाँ बढाएको भए उनलाई 5% नाफा हुने थियो ल अब यसलाई हामीले कसरी गर्ने 15% तर यो 15% घाटामा जतिमा बेचिन् त्यसमा 3 रुपियाँ बढाउन सकेको भए उनलाई के हुन्थ्यो 5% नाफा हुन्थ्यो अब फेरि दोस्रो कन्डिसन यो सुरुको कन्डिसन 3 रुपियाँ यदि रु 3 बढी हुने नाफा प्रतिशत इक्वल 5% नाफा अब हामीले निकाल्नुपर्ने के त भाइ बहिनीहरू यसमा कलमको क्रय मूल्य कति रहेछ त क्रय मूल्य हामीले पत्ता लाउनु पर्नेछ अब के गर्छौँ सुरुमा मानौ कलमको क्रय मूल्य 1x छ रुएक्स छ भने हामीले यसमा दुई थरी विक्रय मूल्य निकालौँ पहिला दुई थरी विक्रय मूल्य के एउटा 15% नोक्सान अनुसारको विक्रय मूल्य एउटा 5% नाफा अनुसारको विक्रय मूल्य अब पहिला 15% नोक्सानकै कन्डिसन अनुसार हामीले चाहिँ निकालौँ अब सुरुमा कलम बेच्दा भएको घाटा बेच्दा भएको नोक्सान इक्वल 15% कतिको 15% क्रय मूल्यको क्रय मूल्यको 15% क्रय मूल्य कति छ हाम्रो कति मान्यो एक्स एक्स इन्टु 15% भनेको 15 मुनि 100 अब 5 क्यान्सल गर्यो भने 5 × 5 = 15, 5 = 20 हुन्छ है 3x/20 अब यो सुरुको के भयो त हाम्रो प्रतिशत 15% नोक्सान अनुसारको वास्तविक नोक्सान हो यो अब हामीले चाहिँ यसमा विक्रय मूल्य निकाल्न पऱ्यो भने कसरी निकाल्ने विक्रय मूल्य दुई थरी भएकोले हामीले यसलाई पहिलो विक्रय मूल्य भनौँ पछि 5% आएकोलाई दोस्रो विक्रय मूल्य भनौँ विक्रय मूल्य अब विक्रय मूल्य हामीले कसरी निकाल्छौँ कुन फर्मुला अनुसार पहिला हामीले चाहिँ अघि नै गरेका थियौँ घाटा इक्वल वास्तविक घाटा इक्वल क्रय मूल्य माइनस
यो फर्मुला त भाइ बहिनीहरूलाई पहिल्यै थाहा छ होला, यो चाहिँ मेटाइदिउँ है। अब पाँच यो सूत्र त हामीले बेला बेला युज गरिरहेछौँ, अब यही फर्मुला अनुसार हामीले विक्रय मूल्य कसरी निकाल्न सक्छौँ? यो राइट साइडको माइनसको टर्म छ विक्रय मूल्य, यसलाई लेफ्टमा ल्यायो भने के हुन्छ? विक्रय विक्रय मूल्य इक्वल क्रय मूल्य माइनस वास्तविक घाटा। ल यो फर्मुला अनुसार भनौँ त भाइहरू भाइ बहिनीहरू, पहिलो विक्रय मूल्य इक्वल कति, क्रय मूल्य भने कति मानेछौँ हामीले एक्स, माइनस वास्तविक घाटा कति निकाल्यो हामीले 3x/20। ट्वेन्टी एलसिएम लिउँ भने 20x-3x 17x/20 आउला। यही नि त भाइ बहिनीहरूलाई ठिक छ यहाँसम्म? अहिलेसम्म हामीले के निकाल्यो? पहिलो विक्रय मूल्य निकाल्यो। अब के निकाल्दैछौँ? अब हामी पहिलो विक्रय मूल्य निकाल्यौँ। पहिलो विक्रय मूल्य चाहिँ हामीले 15% नोक्सान अनुसार निकाल्यौँ। अब के निकाल्नु पर्यो त भाइ बहिनीहरू? अब हामीले फेरि 5% नाफा अनुसार दोस्रो विक्रय मूल्य निकाल्न पर्यो। अब 5% नाफा अनुसार दोस्रो विक्रय मूल्य कसरी निकाल्ने? अब यो फर्मुला त भाइ बहिनीहरूलाई पहिल्यै थाहा छ होला, यो चाहिँ मेटाइदिउँ है। अब 5% अनुसार विक्रय मूल्य निकाल्न नि पहिला के गर्न पर्यो? वास्तविक यसको नाफा निकाल्न पर्यो। वास्तविक नाफा के हुन्छ? अब यसमा चाहिँ पछि यदि रुपिज 3 बढी लिएर बेच्न सकेको भए हुने वास्तविक नाफा, सुरुमा 15% नोक्सानमा बेचिन् तर 15% नोक्सानमा बेचेको मूल्य 3 रुपियाँ बढाउन सकेको भए त 5% नाफा हुन्थ्यो। भन्छ नाफा भने कतिको हुन्छ? क्रय मूल्यको वास्तविक नाफा, ठिक छ? नाफा प्रतिशतको क्रय मूल्य। नाफा प्रतिशत भने कति? 5%। 5% को भनेपछि इन्टु क्रय मूल्य भने एक्स, यो भने 5/100 × x 5×5=20 हुन्छ, x/20। अब हामीले नाफा पनि आयो वास्तविक नाफा। अब दोस्रो विक्रय मूल्य कसरी निकाल्ने? हामीले यहाँ पहिलो विक्रय मूल्य निकाल्यो, दोस्रो विक्रय मूल्यको लागि त नाफाको कन्डिसन अनुसार यसको फर्मुला के हुन्छ? वास्तविक नाफा इक्वल विक्रय मूल्य माइनस क्रय मूल्य। ल यो फर्मुला अनुसार हामीले विक्रय मूल्य निकाल्न पर्यो भने कसरी निकाल्ने त? राइट साइडको क्रय मूल्य लेफ्टमा ल्यायौँ भने त प्लस हुन्छ, त्यसमा विक्रय मूल्य इक्वल वास्तविक नाफा प्लस क्रय मूल्य, यो फर्मुला अनुसार निकालौँ यसमा। दोस्रो विक्रय मूल्य भनौँ,
दोस्रो विक्रय मूल्य इक्वल क्रय मूल्य प्लस वास्तविक नाफा यसरी गर्छ है हामीले ल अब यसरी गर्दा दोस्रो विक्रय मूल्य इक्वल क्रय मूल्य एक्स वास्तविक नाफा एक्स बाई ट्वेन्टी अब यसमा नि ट्वेन्टी एलसिएम लिदिउँ ट्वेन्टी एलसिएम लिदिउँ भने ट्वेन्टी एक्स प्लस एक्स गर्दा ट्वेन्टी वान एक्स बाई ट्वेन्टी अब हामीलाई क्वेसन रह्यो कि पहिलो विक्रय मूल्य र दोस्रो विक्रय मूल्यमा के फरक अब हामीले सल्युसन त एउटा यसको सिपी निकाल्नु छ हामीले कलमको सिपी कति सिपी भन्नाले कलमको क्रय मूल्य कति निकाल्नु छ अब यो पहिलो विक्रय मूल्य यो दोस्रो विक्रय मूल्य यसमा के सम्बन्ध छ त पहिलो र दोस्रोमा पहिलो विक्रय मूल्य सेभेन्टिन एक्स बाई ट्वेन्टीमा बेच्दा उनलाई 15% घाटा भएको थियो यही मूल्यमा 3 रुपियाँ बढाउन सकेको भए उनलाई 5% नाफा भएको थियो भन्ने बित्तिकै हामीलाई प्रश्न के थाहा भयो त यो मूल्यमा प्लस 3 गऱ्यो भने योसँग इक्वल हुन्छ क्वेसनले दिएको कन्डिसनै त्यही हो है ल अब त्यसपछि प्रश्नको भनाइअनुसार भनौँ अब प्रश्नको भनाइ अनुसार हाम्रो यो 21x का मुनि 20 भने दोस्रो विक्रय मूल्य 17x का मुनि 20 भनेको पहिलो विक्रय मूल्य यो पहिलो विक्रय मूल्यमा 3 रुपियाँ बढाउन सकेको भए दोस्रो विक्रय मूल्य हुने भयो अब यसलाई यसलाई सल्भ गर्दा 21x/20 माइनस 21x/20 माइनस यो राइट साइडको 17x/20 लेफ्टमा आउँदा माइनस हुन्छ 17x का मुनि 20 इक्वल 3 20 एलसिएम 21x माइनस 17x इक्वल 3 21 माइनस 17 भन्नाले कति हुने भयो त भाइ बहिनीहरू 4x बाई 20 इक्वल 3 4 × 4 = 20 एक्स बाई 5 इक्वल 3 भन्ने बित्तिकै एक्स इक्वल कति भयो त 3 × 5 विच इज इक्वल टु 15 देयरफोर कलमको क्रय मूल्य इक्वल रुपिज 15 दिस इज द आन्सर ल भाइ बहिनीहरूले बुझ्यो होला है यो चाहिँ अब राम्रो छ ओके सर ल अब भाइ बहिनीहरू अब हामीले समस्या समाधान अन्तर्गत हामीले चाहिँ विभिन्न खालका समस्याहरू समाधान गरियो अब 5 नम्बरको क र ख दुवै हाम्रो एउटै तरिकाबाट गर्न सक्छौँ अब मैले क गरिदिएँ भने भाइ बहिनीहरूले ख गर्न सक्नुहुन्छ मैले ख गरिदिएँ भने भाइ बहिनीहरूले क गर्न सक्नुहुन्छ त्यस कारण अब यो म चाहिँ कुन गरिदिँदा ठिक होला भाइ बहिनी ल भाइ बहिनीहरू सबैले 5 ख नम्बरको क्वेसन हेरौँ त हिराले एउटा कलम 15% नोक्सानमा बेचिछन् यदि सो कलम उनले रु 3 बढी लिएर बेच्न सकेको भए उनलाई 5% नाफा हुने थियो कलमको क्रय मूल्य कति होला भनेपछि यसमा हाम्रो चाहिँ 2 थरी कन्डिसन भयो एउटा सुरुमा 15% नाफा सरी 15% नोक्सानमा बेचिछन् तर 15% नोक्सानमा उनले जतिमा बेचिन् त्यसमा 3 रुपियाँ बढाउन सकेको भए उनलाई 5% नाफा हुने थियो
भनेसी अब क्रय मूल्य कति त अब हामीले यो निकालौं सुरुको नाफा सुरुको नोक्सान प्रतिशत 15% पछि बेच्दाको नाफा प्रतिशत 5% यसमा बिक्री मूल्य दुई थरी भयो दुई थरी के भयो एउटा 15% नोक्सानको अनुसार बिक्री मूल्य अर्को चाहिँ 5% नाफा अनुसार बिक्री मूल्य अब 15% नोक्सान अनुसारको बिक्री मूल्य र 5% नाफा अनुसारको बिक्री मूल्यमा कतिको फरक त भन्दा 3 रुपैयाँ फरक यसको मतलब के हुन्छ 15% नाफाको 15% नोक्सान अनुसार बेच्दामा 3 रुपैयाँ बढाएको भए उनलाई 5% नाफा हुने थियो ल अब यसलाई हामीले कसरी गर्ने हेरम है पै यो चाहिँ हाम्रो क्वेशन नम्बर 5 ख अभ्यास पेज नम्बर 17 अभ्यास 2 क्वेशन नम्बर 5 ख को अब एउटा कलम बेच्दा सुरुमा भएको नोक्सान प्रतिशत भनौँ एउटा कलम बेच्दा सुरुको नोक्सान प्रतिशत कति छ त भाइ बहिनीहरू 15% तर यो 15% घाटामा जतिमा बेचिन् त्यसमा 3 रुपियाँ बढाउन सकेको भए उनलाई के हुन्थ्यो 5% नाफा हुन्थ्यो अब फेरि दोस्रो कन्डिसन यो सुरुको कन्डिसन भयो अब यसमा फेरि कन्डिसन के दिएको छ यदि 3 रुपियाँ यदि रु 3 बढी लिएर बेचेको अवस्थामा अवस्थामा सोही कलम सोही कलम बेच्दा हुने नाफा प्रतिशत नाफा प्रतिशत इक्वल 5% नाफा अब हामीले निकाल्नु पर्ने के त भाइ बहिनीहरू यसमा कलमको क्रय मूल्य कति रहेछ त कलमको क्रय मूल्य क्रय मूल्य हामीले पत्ता लाउनु पर्नेछ अब के गर्छौँ सुरुमा मानौ कलमको क्रय मूल्य 1x छ रु 1x छ भने हामीले यसमा दुई थरी विक्रय मूल्य निकालौँ पहिला दुई थरी विक्रय मूल्य के एउटा 15% नोक्सान अनुसारको विक्रय मूल्य एउटा 5% नाफा अनुसारको बिक्री मूल्य अब पहिला 15% नोक्सानकै कन्डिसन अनुसार हामीले चाहिँ निकालौँ अब सुरुमा कलम बेच्दा भएको घाटा कलम बेच्दा भएको नोक्सान इक्वल 15% कतिको 15% क्रय मूल्यको क्रय मूल्यको 15%
क्रय मूल्य कति छ हाम्रो कति मान्यो यक्स यक्स इन्टु 15% भनेको 15 का मुनि 100 अब 5 ले क्यान्सल गरे नि 5 5 3 15 5 20 हुन्छ है 3x / 20 अब यो सुरुको के भयो त हाम्रो प्रतिशत 15% नोक्सान अनुसारको वास्तविक नोक्सान हो यो अब हामीले चाहिँ यसमा विक्रय मूल्य निकाल्न पर्यो नि कसरी निकाल्ने विक्रय मूल्य दुई थरी भएकोले हामीले यसलाई पहिलो विक्रय मूल्य भनौँ पछि 5% बाट आएकोलाई दोस्रो विक्रय मूल्य भनौँ पहिलो विक्रय मूल्य अब विक्रय मूल्य हामीले कसरी निकाल्छौँ कुन फर्मुला अनुसार पहिला हामीले चाहिँ अघि नै गरेका थियौँ घाटा इक्वल वास्तविक घाटा इक्वल क्रय मूल्य माइनस हामीले यो फर्मुला त हामीले यो सूत्र त हामीले बेला बेला युज गरिरहेछौँ अब यही फर्मुला अनुसार हामीले विक्रय मूल्य कसरी निकाल्न सक्छौँ यो राइट साइडको माइनसको टर्म छ विक्रय मूल्य यसलाई लेफ्टमा ल्यायो भने के हुन्छ विक्रय विक्रय मूल्य इक्वल क्रय मूल्य माइनस वास्तविक घाटा ल यो फर्मुला अनुसार भनौँ त भाइहरू भाइ बहिनीहरू पहिलो विक्रय मूल्य इक्वल कति क्रय मूल्य भने कति मानेको छौँ हामीले यक्स माइनस वास्तविक घाटा कति निकाल्यौँ हामीले 3x / 20 20 एलसिएम लिउँ भने 20x - 3x 17x / 20 आउला यही नि त भाइ बहिनीहरूलाई ठिक छ यहाँसम्म अहिलेसम्म हामीले के निकाल्यो पहिलो विक्रय मूल्य निकाल्यो भाइ बहिनीहरूले यक्स माइनस 3x / 20 20 एलसिएम लिइदिउँ 20 एलसिएम लिइदिउँ भने 20x 20ले यसलाई एक्सलाई 20x हुन्छ अनि माइनस 3x 20x - 3x गर्दा कति त 17x / 20 यो 15 / 100बाट कसरी 3x / 20 आयो भन्ने अलिकति भाइ बहिनीलाई कन्फ्युज छ भने 5 3 = 5 20 गरेर 3 × x भने 3x / 20 अब हामी पहिलो विक्रय मूल्य निकाल्यौँ पहिलो विक्रय मूल्य चाहिँ हामीले 15% नोक्सान अनुसार निकाल्यौँ अब के निकाल्नु पर्यो त भाइ बहिनीहरू अब हामीले फेरि 5% नाफा अनुसार दोस्रो विक्रय मूल्य निकाल्न पर्यो अब 5% नाफा अनुसार दोस्रो विक्रय मूल्य कसरी निकाल्ने अब यो फर्मुला त भाइ बहिनीहरूलाई पहिल्यै थाहा छ होला यो चाहिँ मेटाइदिउँ है अब 5% अनुसार विक्रय मूल्य निकाल्न नि पहिला के गर्न पर्यो वास्तविक यसको नाफा निकाल्न पर्यो वास्तविक नाफा के हुन्छ अब यसमा चाहिँ पछि यदि रुपिज 3 बढी लिएर बेच्न सकेको भए हुने वास्तविक नाफा सुरुमा 15% नोक्सान बेचिन् तर 15% नोक्सान बेचेको मूल्य 3 रुपियाँ बढाउन सकेको भए त 5% नाफा हुन्थ्यो भन्छ नाफा भने कतिको हुन्छ क्रय मूल्यको
वास्तविक नाफा ठीक छ नाफा प्रतिशत को क्रय मूल्य नाफा प्रतिशत होने कति 5% 5% को भने इंटू क्रय मूल्य यक्स ये 5/100 इंटू यक्स 5 × 5 = 20 हुन्छ x/20 अब हामीले नाफा पनि आयो वास्तविक नाफा अब दोस्रो विक्रय मूल्य कसरी निकाल्ने हामीले यहाँ पहिलो विक्रय मूल्य निकाल्यो दोस्रो विक्रय मूल्यको लागि त नाफाको कन्डिसन अनुसार यसको फर्मुला के हुन्छ वास्तविक नाफा वास्तविक नाफा इक्वल विक्रय मूल्य माइनस क्रय मूल्य ल यो फर्मुला अनुसार हामीले विक्रय मूल्य निकाल्न पर्यो भने कसरी निकाल्ने त राइट साइडको क्रय मूल्य लेफ्टमा ल्यायौँ भने त प्लस हुन्छ त्यसमा विक्रय मूल्य इक्वल वास्तविक नाफा प्लस क्रय मूल्य यो फर्मुला अनुसार निकालौँ यसमा दोस्रो विक्रय मूल्य भनौँ दोस्रो विक्रय मूल्य इक्वल क्रय मूल्य प्लस वास्तविक नाफा यसरी गर्छ है हामीले ल अब यसरी गर्दा दोस्रो विक्रय मूल्य इक्वल क्रय मूल्य यक्स वास्तविक नाफा x/20 अब यसमा नि 20 LCM लिइदिउँ 20 LCM लिइदिउँ भने 20x + x गर्दा 21x/20 अब हामीलाई क्वेसन रह्यो कि पहिलो विक्रय मूल्य र दोस्रो विक्रय मूल्यमा के फरक अब हामीले सल्युसन त यसको सिपी निकाल्नु छ हामीले कलमको सिपी कति सिपी भन्नाले कलमको क्रय मूल्य कति निकाल्नु छ अब यो पहिलो विक्रय मूल्य यो दोस्रो विक्रय मूल्य यसमा के सम्बन्ध छ त पहिलो र दोस्रोमा पहिलो विक्रय मूल्य 17x/20 बेच्दा उनलाई 15% घाटा भएको थियो यही मूल्यमा 3 रुपियाँ बढाउन सकेको भए उनलाई 5% नाफा भएको थियो भन्ने बित्तिकै हामीलाई प्रश्नै के थाहा भयो त यो मूल्यमा +3 गऱ्यो भने योसँग इक्वल हुन्छ क्वेसनले दिएको कन्डिसनै त्यही हो है ल अब त्यसपछि प्रश्नको भनाइअनुसार भनौँ अब प्रश्नको भनाइ अनुसार हाम्रो यो 21x का मुनि 20 भने दोस्रो विक्रय मूल्य 17x का मुनि 20 भनेको पहिलो विक्रय मूल्य यो पहिलो विक्रय मूल्यमा 3 रुपियाँ बढाउन सकेको भए दोस्रो विक्रय मूल्य हुने भयो अब यसलाई सल्भ गर्दा 21x/20 माइनस 21x/20 माइनस यो राइट साइडको 17x/20 लेफ्टमा आउँदा माइनस हुन्छ 17x का मुनि 20 इक्वल 3 20 LCM 21x माइनस 17x इक्वल 3 21 - 17 भन्नाले कति हुने भयो त भाइ बहिनीहरू 4x
by 20 equal 3. 4 एकान 4, 4 पंचे 20. X by 5 equal 3. बनने बित्ते के X equal कती बता? 3 into 5, which is equal to 15. Therefore, कॉलम को क्रय मूल्य 15 रुपीज, दिस इज द आंसर.